दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन आज भने हामी इलाम जिल्लाबाट एउटा निकै नै दुखद खबर लिएर आइपुगेका छौँ। दसैँको समय छ, दसैँमा छोरा घर फर्किँदै गर्दा अचानक बाटोबाटै गायब भएको छ। दर्शकबिन भारतमा कमाउन गएको कान्छो छोरो बिच बाटोबाटै गायब भएपछि यतिखेर आमा बुबा रुँदै हामी माझ आउनु भएको छ। दसैँ मान्नु भनेर ऊ आइ नै पुगेको छैन सर। तपाईँहरू आउँदाखेरि पनि मेरो छोरा आए जस्तो लाग्यो। यो बाटो हेरिरहन्छ सर, जहिले पनि केही हिँड्यो भने पनि ऊ आयो कि जस्तो लागिरहन्छ। आउनुहोस्, उहाँको छोरा अन्तिम पटक कहिलेसम्म सम्पर्क भएको थियो, उहाँको छोरा कति भएको थियो, यी यावत कुरा हामी उहाँहरूसँग सोध्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनु र उहाँको छोराको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। यङ अवस्थामा विवाह नगरेको छोरा यसरी दिनको दिन रातको रात गायब भएपछि दसैँमा आउँछ कि भनेर ती बुढा भएका बुवा र बुढी आमाले कति कुरिरहे आफ्नो छोरा आउँछ कि भन्ने एउटा आशमा डुबिरहे, तर अहिलेसम्म छोरा फर्किँदै फर्किएन। विशेष गरेर इन्डियाका दर्शकहरूले मित्रहरूले कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। एकजना नेपाली जो इन्डियामा कमाउनु गएको थियो ऊ अचानक बेपत्ता भएको छ। आउँदा पनि मेरो छोरा आए जस्तो लाग्यो सर। छोरा जसरी पनि खोजेर ल्याइदिनुहोस्, दिलाइदिनुहोस् सर। के भन्छु सर तपाईँलाई, दसैँमा आएको सर। आशा गरौँ उहाँ सकुशल हुनुहुन्छ होला भन्ने आशा पनि गरौँ र लागौँ सिधै भिडियोतर्फ। नमस्कार आमा र बुवा। नमस्कार। हजुरहरूको नाम? मेरो श्याम राई। श्याम राई। तपाईँको? रिना राई। रिना राई। हजुरहरूको कान्छो छोरा होइन? हजुर। जस्तो अन्तिम पटक तपाईँहरूसँग सम्पर्क के भएको थियो, कसरी भएको थियो, कहाँबाट भएको थियो भन्नु? उता हैदराबादबाटै रुमबाट निक्लिँदाखेरि मम्मी म घर आउँदैछु भन्नुभएको थियो। हजुर। अन्त आउँदा आउँदै बाटोमै गायब सर क्या? अन्तिम पटक आमासँग कुरा भएको थियो कि बुवासँग? के भन्नु भएको थियो? होइन मम्मी म घर आउँदैछु दसैँमा भनेर, पहिला चाहिँ आउँदिनँ भन्नुहुँदै थियो, अनि फेरि बादमा चाहिँ मेमहरूले साथीहरू लिएर आइछ भन्नुभएछ, काम गर्ने मान्छेहरू लिएर आउनु भनेछ। अन्त आउँदाखेरि चाहिँ मम्मी म घर आउँछु अब, फेरि अस्ति आउँदिनँ भन्दै थियो, अब घर आउँदैछु दसैँहरू मानेर सायद म फेरि फर्किहाल्छु ल मम्मी भनेर भन्नुभयो। अन्त हुन्छ भनेर मैले भनेको थिएँ। अब दसैँको बेला आउँदाखेरि पनि छोरालाई घरमा आमा बाउलाई सल्लाह लिइरहनुपर्छ र आऊ न अन्त भनेर मैले भनेको थिएँ। अन्त आउँदा आउँदै आज सन्चारको गाडी चढेको थियो, सन्चार आइतबार बेलुकासम्म कन्ट्याक्ट भयो। त्यो बेलुका 9 बजीदेखि उता त्यहाँ चाहिँ छैन, एक हप्ता जस्तो कन्ट्याक्ट भएन स्विच अफ फोनै। त्यहाँदेखि बादमा फेरि फोन चाहिँ लाग्यो, फोन लाग्ने फोनै उठाइदिँदैन, तर पुरा ताल ट्राई गर्नुपर्छ फोन उसलाई रिङ बजाउनको लागि चाहिँ। अनि रिङ जान्छ? रिङ जान्छ तर उठाउनै दिँदैन, उठाउँदै उठाउँदैन, फोन चाहिँ जाँदैछ जाँदैछ। जस्तो तपाईँहरू पनि त इन्डिया जानुभएको छ कि छैन? म चाहिँ इन्डियाकै हो। तपाईँ इन्डियाकै हो? हजुर। तपाईँ जस्तो होइन, मैले भन्नु खोजेको छोरा हराइसके पछाडि तपाईँ इन्डिया जानु छैन? छैन है। हजुर। दसैँ पनि आइगयो होइन, अब यसो यसो गरेर जानु चाहिँ पर्ने नै हो यिनीहरू, ससुराली त्यहीँ हो है। अन्त ससुराली अब यता भए आइहाल्छ कि छोरा भन्दा भन्दै होइन, अब यत्रो दिन भइसक्यो सर आउँदै नै हो। अन्त इन्डियाको ठाउँ कर्सियङ मकबारी। आउने चाहिँ यहीँ आउनु खोजेको हो कि सूर्योदय नगरपालिका वडा नम्बर 12? हजुर, घरमै आफ्नै घरमा अब जहाँ जन्म थला हो उसको यहीँनिरै आउनु खोजेको। आमा बाउ जहाँ छ त्यहीँ त आउँछ, नानीहरू यहीँ हो, यहीँ आउनु खोजेको। हजुर। अन्तिम पटक तपाईँसँग त्यही कुराकानी भएको? हजुर हजुर। त्यहाँदेखि बेपत्ता? हजुर। इन्डिया त साह्रै डेन्जर ठाउँ हो अरे नि होइन? खै अहिलेसम्म त सर मलाई त्यस्तो त थाहा थिएन, अब जब मेरो पर्यो त्यहाँदेखि यता चाहिँ होला भन्ने चाहिँ भयो। तपाईँ त एउटा इन्डियन महिला नै हुनुहुँदो रहेछ होइन, तपाईँ उतै इन्डियामै हुर्केर बढेको मान्छे, यता त तपाईँको कर्मथलो त श्रीमानको घर त होला नि होइन? हजुर। कस्तो लाग्छ अहिलेको विषयमा, अब तपाईँको छोरा अचानक गायब भयो, बाप कतै केही अप्ठ्यारोमा पो छ कि बा बिरामी पो छ कि के कस्तो लाग्छ एउटा आमा? त्यस्तै त लाग्छ त सर, अब फोनहरू नउठाउँदाखेरि चाहिँ अब कसैको हातमा पो छ र उसले उठाउनु नपाएको हो कि, कति उसलाई पिर भइराखेको होला, कति फटफटिँदै होला, कति खानु नपाइराखेको होला जस्तो लाग्छ सर मलाई। एकजना जन्म दिएको छोरा
यसरी सम्पर्क विहीन हुँदा पक्कै पनि आमाको मातृत्व पक्कै पनि जाग्छ। उहाँलाई कति रुनु मन लागेको होला, बिचरा कसलाई सुनाऊ यो पीडा, कसलाई पोखौँ भन्ने भइरहेको होला, होइन? कहाँ कहाँ जानु भयो खोज्नुको लागि? म जानु चाहिँ कहीँ पनि गएको छुइनँ सर। अन्त अस्ति चाहिँ नगरमा गएको थिएँ, नगर जाँदाखेरि नगरबाट पनि हुन्छ भन्ने खालको आशा भयो। अन्त जाँदाखेरि चाहिँ विदेश जानेको मात्रै यहाँ डकुमेन्टहरू बुझाएको हुन्छ, विदेश जानेलाई मात्रै छ भन्नुभयो। त्यहाँदेखिको चाहिँ उता पुहारी चौकीतिर जानु भन्नुभयो। पुहारी चौकीतिर गयौँ, पशुपतिसम्म चाहिँ पुगेँ। त्यहाँ चाहिँ होइन होस् मिडिया लाउँछु भन्ने खालको सोच धारणा भयो क्या हामीलाई। पशुपतिको प्रहरीले के भन्नुभयो? तपाईँहरूले पनि प्राइस गर्नुहोस् खोज्नुहोस् भन्नुभयो। उहाँहरूले त अब आफ्नो एरियाभित्र मात्र, हजुर त्यसै भन्नुभयो। हजुर नेपाल नेपालभरि मात्रै हाम्रो चाहिँ उयो छ, अब तपाईँहरूले उता इन्डियाको लागि चाहिँ हाम्रो फर्स्ट छैन, त्यही पनि हामी मौखिक गरेर भए पनि सरहरूसँग भनिदिन्छु भनेर चाहिँ भन्नुभयो। तर पनि मलाई चाहिँ त्यस्तो चाहिँ अब उयो लागेन। अब जस्तै तपाईँहरूले त हराएको मान्छे कति दिलाइदिनु भएको छ भने त्यो मौखिक गर्दाखेरि त आउने कुरा त भएन होला भन्ने खालको भयो हामीलाई क्या। अनि त्यही भएर सरहरूलाई कन्ट्याक्ट गरेको छ। ए भनेपछि मिडियामा चाहिँ भिडियो प्रसारण भयो भने छोरा आउँछ कि भन्ने आशा छ? हजुर त्यही भयो सर। जस्तो छोरा कति वर्षको उमेरको छोरा? 26 वर्ष। अविवाहित हो? अविवाहित। हजुर भनेपछि अब उहाँ चाहिँ दसैँको लागि पनि आउने प्लस तपाईँ आमा बुवालाई पनि भेट्ने योजनामा आउनुभएको? हजुर हजुर। तर अब बिच बाटोबाटै गायब हुनुभयो? हजुर। कहाँ भयो के भयो अब कस्तो अवस्थामा छ त्यो देखिराखेको छुइनँ सर। अब हामी आमा बाउ त खाँदै हिँड्दैछौँ, साथीभाइहरूसँग बोल्दै हाँस्दै हिँड्दैछौँ, उसले खायो खाएन अब हामीलाई केही थाहा छैन सर। कति पीडा होला मनमा नि उइराखेको छ नि सर। अब त्यो त आमाको मन त्यसै पनि पीडा हुन्छ होइन, त्यसै पनि आँसु झरिहाल्छ। कति गाह्रो छ दर्शक, उहाँ भावुक भइसके पछाडि मनलाई पनि एकदम भावुक भइरहेको छु। म अलिकति बुवासँग जोड्न चाहन्छु। अब तपाईँको जन्म दिएको छोरा होइन कम, अब तपाईँको काँध थापिरहेको बेला तपाईँलाई सहारा बनिरहेको बेला अचानक तपाईँको छोरा अब गायब भयो, के जस्तो लाग्छ? छोरा कहाँ गयो जस्तो लाग्छ तपाईँलाई? हजुर सर, म चाहिँ यस्तो लाग्छ कि अब बाघ अब हामीलाई मतलब पऱ्यो होइन, अब त्यो बाघ खाँदाखेरि दिमागै सर्ट भएर गायब भएको कि सर, वा कसैको हातमा परेको कि सर, होइन? मलाई चाहिँ यस्तो लाग्छ क्या पिरी होइन, अब के गर्नु, अब छोराहरू अब नाखा भन्दा पनि कोही बेला खाएकै हुन्छ सर है। अन्त त्यही भएर चाहिँ हजुर के कति त खान्थ्यो होइन, अब आउँदा ओर्दा खाएको थियो थिएन के केही थियो चाहिँ सर, त्यो चाहिँ अब थाहा भएन होइन। अब भिडियो कलमा यिनीहरूसँग बोल्यो होइन त, अन्त बोल्दाखेरि लु आइज न त भने म अब यहीँ बसेर चाहिँ मैले भने होइन आइज, अब यहाँ पनि यस्तै छ, आएर के गर्छस् होइन भन्ने खालको एउटा सोचहरू पनि बनाएको थिएँ। अब के गर्नु सर, अब बिचमै गायब भएको छ सर, अब भन्नु यति नै सर। जस्तो छोराले आउँदा ओर्दा अलिअलि पैसा पनि लिएर आउँछु भनेको थिएँ कि के? हजुर 10-12 हजार चाहिँ भनेको छ भन्ने खालको कुरा चाहिँ बुझेको, 10-12 हजार हजुर सर, त्यो चाहिँ बुझिएको थियो सर। जस्तो उसले कमाएको पैसाहरू चाहिँ के गर्थ्यो? उसले कमाएको पैसा चाहिँ अब आमा छ होइन, अब आमालाई पठाइदिन्थ्यो कि त होइन, पठाइदिएको थियो योभन्दा अगाडि पठाइरहनु हुन्थ्यो। अन्त आउनुभन्दा अगाडि उसको दाजु पनि गएको थियो नि त, दाजु आयो, दाजुले जाउँ भन्दाखेरि पनि म अढाई डेढ वर्ष जस्तो बसेर आउँछु भनेर भन्ने मान्छे, अहिले हालै ऊ आउँदाखेरि चाहिँ बाटोमा यस्तो भयो। अब उसले पासमा लिएर आएको त थियो होला, अब 10-12-15 कतिसम्म ल्याएको थियो होला, अलिअलि चाहिँ छ चाहिँ भन्नुहुँदै थियो। गोजीमा उहाँले 10-15 हजार लिएर आउनुभयो? हजुर। जस्तो हामीले पहिला पनि धेरै समाचारहरू सुन्ने गरेको थियौँ होइन, इन्डिया जस्तो देशमा धेरै नेपालीहरूलाई ट्रेनमा चाहिँ भनौँ न अब अज्ञात समूहद्वारा आक्रमण भएर हत्याहरू गरिएको, पैसाकै कारणले त्यस्तोहरू सुन्नमा आएको थियो। हुन त त्यस्तो नहोस् तर के लाग्छ अब होइन, अब त्यस्तो चाहिँ भयो भने त एकदम गम्भीर कुरो हो। तपाईँहरू अब योभन्दा अगाडि के गर्ने योजना हुनुहुन्छ? अब मिडियामा त हामी हालिदिन्छौँ तपाईँको छोराको फोटोसहित, त्योभन्दा अगाडि चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? अब योजना चाहिँ अब हजुरहरूले नै खोजिदिन सक्नुहुन्छ कि भन्ने मेरो चाहिँ सोच छैन हजुर। अब यसो फोटोसोटोहरू हालेर वा कसैले वा देखेर पठाइदिइहाल्छ कि त भन्ने मेरो चाहिँ आशा छ सर।
जस्तो आमालाई सोधेँ, जस्तो आमाको मन होइन, तपाईँलाई चाहिँ के लाग्छ मेरो छोरा कहाँ गयो, के गर्दैछ, के जस्तो लागिरहेछ, एउटा अन्दाज हुन्छ नि मनमा, एउटा सत्यताले भनिदिन्छ नि, के लाग्छ तपाईँलाई? मलाई त लागिरहेको त्यस्तै, अब कसैले राखेको थियो भने पनि यसरी फोन रिङ बजेको बेला उठाइदिए पनि हुन्थ्यो जस्तो लाग्यो, त्यो नउठाइदिँदाखेरि चाहिँ जोस अब तपाईँहरूलाई देख्दाखेरि चाहिँ जोस मेरो छोरा आयो जस्तो, अब फेरि फेरि तपाईँहरू आउँदाखेरि मेरो छोरा पनि यसरी आए त हुन्थ्यो जस्तो मलाई चाहिँ भइराखेको छ, जसरी हामी आयौँ ल्याइदियोस् जस्तो। हजुर हजुर, यही आशले चाहिँ तपाईँहरूलाई पनि यसरी हामीले बोलाएको होइन, अब तपाईँले कतिसम्म प्राइस गरेर ल्याइदिनुहुन्छ भन्ने आश छ ठुलो सर। त्यही त, अब तपाईँको छोरा अर्काको देशमा हराएको होइन, अब भेटाउनु त गाह्रै पर्छ होला, त्यही पनि हामी दर्शकहरूसँग एकदम विनम्र अनुरोध गर्छौँ, दर्शकबिन उहाँहरूको छोराको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ, जस्तो यदि ऊ सकुशल छ र विरक्तिको छ र यो भिडियो हेर्दैछ भने बुबा तपाईँ के भन्न चाहनुहुन्छ छोरालाई? हजुर, मेरो चाहिँ हात जोडेर भन्छु, जसरी पनि भइदियोस् होइन, म त्यति नै भन्न चाहेँ सर छोरालाई पनि। हजुर, अब के गर्नु सर, भन्नु भने पनि अब बा है, अब बा धेरै बोलिहालिन्छ सर होइन, चित्त दुख्छ सर, धेरै दिन भइसक्यो सर, म पनि यस्तो क्या अलिकति कस्तो के हुन्छ हुन्छ दिमागमा पनि होइन सर, अब सम्झिँदा त्यो टेन्सन ल्यायो होला कि जस्तो पनि लाग्छ, अब आफै घाँस काट्दै पनि मन बुलाउँछ होइन सर, आखिरी किन चाहिँ यसो भयो र के भयो त भनेर नि म चाहिँ सर रात दिनै उयो सोच्छ, जहाँ होस् त्यो आइदिएदेखि मलाई साह्रै चित्त मेरो बुझ्थ्यो, खुसी यति हुन्थ्यो कि सर, यति हुन्थ्यो कि, तर अब के गर्नु छैन, अहिलेसम्म आएको हो सर। हजुर, मेरो चाहिँ छोरा जहाँ छु कि होस् जसले पनि पक्रेर राखेको छ भने पनि यो भिडियो मार्फत देखेर होइन, सानोतिनो एक शब्द बोल्नु लगाइदिए पनि हुन्थ्यो होला भन्छु सर म चाहिँ। हजुर सर, जस्तो अब तपाईँ चाहिँ के भन्नुहुन्छ, यदि तपाईँको छोरा विरक्तिर कतै हिँडेको छ, यो भिडियो देख्दैछ, सकुशल छ भन्ने के भन्नुहुन्छ छोराले? छोरा, तिमी अस्ति रुमबाट निक्लिँदाखेरि कसरी आएको थियौ, त्यस्तै आँट लिएर आऊ घरमा, तिमीलाई कसले बाधा हालेको छैन भन्छु सर। आउने बेलामा तपाईँहरू डिस्कस गरेको थियो छोरासँग? नै छैन, यस्तोहरू केही भएको छैन सर, आउँदा आउँदै ऊ बाटोमै बात मार्दा मार्दै यस्तो भएको हो, अब किन अब टाढो जानेहरूसँग अब त्यस्तो विवाद त झन् के हुन्थ्यो र सर, त्यस्तो त केही भएको छैन। उसलाई ठेस लाग्ने कुराहरू भन्दिनु? नै नै नै, त्यस्तो शब्दै भएको छैन, केही भएको छैन, छैन छैन सर, अचानक गायब भयो। हजुर, ठिक छ दर्शकबिन, म विशेष गरेर भारतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु, कृपया हाम्रो स्क्रिनमा एउटा फोटो छ, भाइको नाम के हो? सलिम राई। सलिम राई, उमेर 26 को, हैदराबादमा काम गर्दा गर्दै फर्किने क्रममा उहाँ हराउनु भयो, हैदराबादबाट आएको चाहिँ ऊ घरमा आउनु पर्ने चाहिँ सिलगढी होइन, सिलगढी, हजुर सिलगढी झरेर अब नेपाल आउनु पर्ने। दर्शकबिन, हामी सलिम राईको फोटो तपाईँहरू माझ राखिदिनेछौँ, कृपया तपाईँले यो भिडियोमा त्यो फोटो छ, तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, हामी फोटो पनि लगाइदिनेछौँ, सक्दो सेयर गरिदिनु होला, विशेष गरेर भारतमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यही आग्रह गर्न चाहन्छु, कृपया तपाईँले सहयोग गरिदिनु होला, एकजना नेपाली युवक भारतमा ट्रेनबाट आउँदै गर्दा बेपत्ता भएको छ, आशा गरौँ उहाँको स्वास्थ्य स्थिति लगायत उहाँको ज्यान सकुशल रहोस्, हामी नवदुर्गा भवानीसँग यही प्रार्थना गर्दछौँ, साथमा सम्पूर्ण भारतमा रहेका नेपाली दाजुभाइहरूलाई फेरि पनि अन्तिममा यही आग्रह गर्न चाहन्छु, हेर्नुहोस् त आमा बुवा यतिखेर भावुक हुनुहुन्छ, उहाँहरूको आँखा रसाइरहेको छ, बोली लटपटिरहेको छ, एउटा छोरा हराउँदाखेरि कसको मन नौरला र? दर्शक कृपया तपाईँले सक्दो सेयर गरिदिनु होला र तपाईँलाई लागेको प्रतिक्रिया अनिवार्य लेख्नु होला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु, हस्त नमस्ते।